हिफाजत तथा ऋण सहकारी संस्था प्रमुख श्रीमान विक्रम सारजी हेर्ने बाकी नै छ। हामी आज फाइनलमा प्रवेश गर्नै छ, त्यसैले म प्रमुख अम्पायरजीलाई खेल सञ्चालन गर्नलाई म आग्रह गर्छु। नम्बर अम्पायरको इसारा अनुसार भोरमा भीको पक्षमा नम्बर 10 नम्बर 20 भोरमा भीको पक्षमा 2 नम्बर 20 फाइनल खेल यसले बाजी मर्छ, यो हेर्ने बाँकी नै छ। नम्बर 20 बोलमा 3 नम्बर 20 30 नम्बर अम्पायरको इसारा 40 बोलमा बीका टिम कोच मात्रै बसिदिनु होला, मैले अगाडि पनि उल्लेख गरेको थिएँ, प्लिज टिम कोच मात्रै यस अतिथि कक्षभित्र अतिथि तथा अफिसियल कक्षभित्र बसिदिनु होला। नम्बर 1 नम्बर अतिथिहरूलाई पानीको व्यवस्था गरिदिनु होला। सयौँ साथीहरू स्कोर 1-4 नम्बर गमर बीको पक्षमा 2 बर्मा बी 4-2 म अतिथिको सङ्ग्रामलाई जोड्न चाहन्छु। नव प्रतिभा बचत तथा ऋण सहकारी संस्था प्रमुख सुशील कुमारजीलाई म अतिथि सङ्ग्रामको लागि म हार्दिक अनुरोध गर्छु। स्कोर रहेको छ 5-2 सुशील कुमारज्यू अतिथि सङ्ग्रामको लागि म हार्दिक अनुरोध गर्छु। नव प्रतिभा बचत तथा ऋण सहकारी संस्थाका निजी शाखाका प्रमुख सुशील कुमारज्यू अतिथि सङ्ग्रामको लागि म हार्दिक अनुरोध गर्छु। नव प्रतिभा बचत तथा ऋण सहकारी संस्थाबाट यस खेललाई व्यवस्थापनको लागि म अतिथि सङ्ग्रामको लागि कुमारज्यूलाई म हार्दिक अनुरोध गर्छु। साथीहरू प्रवेश गराइदिनु होला। स्कोर रहेको छ 3-5 नम्बर 6-3 अतिथि लागि म निष्ठिचारका समाजसेवी श्रीमान विक्रम सारजीलाई म यस कार्यक्रमको अतिथि सङ्ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्छु। विक्रम सारजी अतिथि सङ्ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। विक्रम सारु स्कोर रहेको छ 70 निष्ठिचारका समाजसेवी एवं यस कार्यक्रमको अतिथि श्रीमान विक्रम सारजीलाई यस कार्यक्रमको अतिथि सङ्ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्छु। साथी अतिथिहरूलाई अतिथिका प्रवेश गराइदिनु होला, कुर्सीको व्यवस्था गरिदिनु होला। स्कोर आएको छ 8-3 पहिलो टाइम आउट नम्बर 2 यसपछिको खेल बर्मा ए वर्सेस आयोजक एबिच हुने भएकोले म खेलाडी साथीहरूले टाइम चाहिएको सर्वसम्मलाई म हार्दिक अनुरोध गर्छु। मिटल स्पोर्ट क्लबका सल्लाहकार अलङ्गी सुनारीज्यू अतिथि सङ्ग्रहणको लागि म आग्रह गर्छु। यसको रहेको छ 9-3 बोर्मा बी 9 नम्बर बी 3 9-3
स्कोर डामर बी को पक्ष में फोर बोरा बी 9-4-9 मेरो नियम उसमें से क्या होगा नंबर 10-4 नंबर 11-4 बर्मा बी 11 दमर बी 11-4 यो खेल जित्न को लागि नंबर 12-4 यो खेल जित्न को लागि दमर बी ले धेरै संघर्ष गर्नुपर्ने हुन्छ नंबर एकदमै डिफरेंट भइसकेको छ नंबर 5-12 दमर बी को जर्सी नंबर 6 बाट एकदमै राम्रो स्पाइक 5-12 नंबर दमर बी को बक्स नंबर 6 टुबेल 6 टुबेल आप पॉइंट ओवर 6 नंबर को डिफरेंट रहेको छ नंबर 13-6 नंबर 7-13 दमर बी 7 बर्मा बी 13 7-13 नंबर 8-13 लगातार नंबर दमर बी के पक्ष में 8-13 नंबर दमर बी को पक्ष में 14 बर्मा बी 14-8 नंबर 15-8 नंबर 9-15 देव सुनारी जी अंपायर देव सुनारी जी स्टेज में संपर्क करने वाला स्कोर 69 देव सुनारी जी अंपायर देव सुनारी जी स्टेज में संपर्क करने वाला इस पर खेल को लागि नंबर 79 फाइनल गेट 1-1 सेट दमर बी बर्मा बी ले हाथ परेको छ भने यो सेट जसले हाथ पर्छ उता खेल फाइनलमा प्रवेश गर्नेछ स्कोर रहेको छ 10-17 लेजे सेन्टर बुन्दर टिम देव सुनारी ज्यू अम्पायर देव सुनारी ज्यू स्टेजमा सम्पर्क गरिदिनु होला नंबर 11-17 नंबर 12-17
इसको रहेको छ फोरमा बी 18 बमार बी 12 18 12 और यसपछिको गेम फोरमा ए वर्सेस आयोजक ए बीच हुने जानकारी गराउन चाहन्छु सम्पूर्ण खेलाडी मित्र साथीहरु सही अवस्थामा बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु स्कोर रहेको छ बमार बी 13 फोरमा बी 18 13 18 रहेको छ तमार बी 19 फोरमा बी सरी फोरमा बी 14 तमार बी 19 इसमें रहेको छ तमार बी 15 फोरमा बी 19 13 19 नम्बर रहेको छ फोरमा बीको लागि 20 तमार बी 15 5 ओभर केही छैन रहेको छ नम्बर बी 16 फोरमा बी 20 16 20 नम्बर बल फोरमा बी 21 नम्बर बी 16 कम्पिटिसन भइरहेको छ अङ्क मेनसा बल फोरमा बी 22 नम्बर बी 16 22 16 नम्बर 17 तमार बीको लागि 17 फोरमा बी 22 फोरमा बीको लागि 23 तमार बीको लागि 17 32 17 लास्ट पॉइंट फोरमा बीको लागि 24 तमार बी 17 24 17 यसरी फोरमा बीले तमार बीलाई 2-1 विरुद्ध आफ्नो हातमा सर्नुभएको छ फोरमा बी फाइनलमा प्रवेश गर्नुभएको छ पोल बीबाट पोल बीबाट फोरमा बी टिम यसपछिको गेम देव सुनारी ¿Qué pasa, tío?